प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी सस्ता बचत रकम संसदीय छानबिन समितिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्नुपर्ने बताएको छ। प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सूर्यदर्शन सहकारी लगायतका सहकारीबाट गोर्खा मिडियाले लिएको रकम अपचलन अभियोगमा समितिले गृहमन्त्री लामिछानेलाई पनि बयानमा बोलाएर कारवाहीका लागि सिफारिस गर्नुपर्ने बताउनु भएको हो। संस्थाको बचत रकमको दुरुपयोगको सम्बन्धमा छानबिन गर्न बनेको समिति यसले चारवटा विषयहरूमा काम गर्ने कार्यदेश पाएको छ। पहिलो, हामी अहिले बोलीचालीमा सहकारीहरू डुब्यो, सहकारीहरू डुबेको ठाउँमा उद्धार गर्नुपर्छ भनिरहेका छ, तर यो भनिरहँदा गर्दा के बिर्सिरहेका छौँ भने ती हजारौँ सहकारीहरू मध्येको बहुसङ्ख्यक सहकारीहरूले राम्रोसँग काम गरिरहेका छन्। कृषि सहकारी, बहुउद्देश्य सहकारी, कति त बचतकै उद्देश्य भएका सहकारीहरूले पनि राम्रोसँग काम गरिरहेका छन्। उनीहरूलाई थप प्रोत्साहित गर्नुपर्नेछ। तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो यसको बारेमा समितिले अध्ययन गर्छ। नेपाली काङ्ग्रेसकै सांसद रामहरि खतिवडाले गृहमन्त्री रवि लामिछानेले सडकमा मापासे गरेका व्यक्तिलाई सडक व्यवस्थापनमा पठाएको भन्दै आलोचना गर्नुभएको छ। गृहमन्त्री लामिछानेले गणतन्त्र दिवसका दिन महिला ट्राफिकलाई रजस्वला भएका बेला सडकमा नकटाउने निर्णय गरेको राम्रो भए पनि कानुन बनाएर मात्र कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले मिडिया ट्रायल गरेर देश चलाउन मिल्छ भन्दै प्रश्न समेत गर्नुभयो। पिरियडको समयमा बिदा दिने कामको सुरुवात गर्नुभएछ, कानुन बनाएर गर्दा असाध्य राम्रो, यसलाई हामी स्वागत गर्न चाहन्छौँ र राम्रो कामलाई धन्यवाद पनि दिन चाहन्छौँ। तर मुलुक हुकुमी शासनमा चल्ने होइन सभामुख महोदय, कानुन अनुसार चल्नुपर्छ। कुनै पनि काम गर्दा कानुन निर्माण गरेर कानुनी राज्य अनुसार चल्नुपर्छ भन्ने हाम्रो अवधारणा हो। बैठकमा अन्य सांसदहरूले पनि समसामयिक विषयमा आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ।